दयालु हाम्रा परमेश्वर पिताज्यू धन्यवाद दिन्छौँ हामीहरू दण्डमा पर्नुपर्नेहरू थियौँ हामीलाई दया गर्नुभयो प्रभु यसुको बहुमूल्य रगतद्वारा हाम्रो पापलाई अनन्त क्षमा गरिदिनुभयो कुनै पनि शर्त बिना मूल्य बिना धर्मी ठहराउनुभयो र निश्चयता र आशामा जीवन जिउन दिनुभएको लागि धन्यवाद दिन्छौँ यो समय पवित्र आत्मा आत्मासँग हुनुभएर प्रभुभित्रमा साँचो विश्वासी जीवन के हो भन्ने बुझ्न सक्न सहायता गरिदिनुहोस् हाम्रो यो सबै अवस्थाहरू प्रभुमा भरोसा गर्दछौँ प्रभु, गर प्रभु यीसुको नाउँमा प्रार्थना गर्दछौँ हामी हामी बाइबल लुका एक अध्यायको हेर्नेछौँ लुका एक अध्याय सतहत्तर पद पड़। म छु उहाँको जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई यतिसम्म राखौँ यो समयमा चाहिँ उधारको निश्चयता र यो बढ्दै जानुपर्ने कुरामा हामी वचन हेर्नेछौँ संसारमा उधार पाउनुभन्दा अरू महत्त्वपूर्ण कुराहरू छैन त्यसैले उधार पाएको मानिस कसरी जिउनुपर्छ भन्ने कुराहरूलाई आज वचनबाट हेर्नेछौँ उधार पायो भन्दाखेरि त्यो उधार पायो भन्ने कुराहरूमा धेरै कुराहरू रहेको हुन्छ यहाँनिर लुका एक अधिकको सतहत्तर पदमा उहाँको जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई कोही मानिसहरू उधार पायो भनेर भन्छन् तर पाप क्षमा पाएको छैन भन्छन् त्यसो हो भने चाहिँ त्यो सुरुदेखि नै उधार होइन किनभने पाप क्षमा नभएको मुक्ति चाहिँ छैन त्यसैले उधारमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको जातिमा यहाँ भनेको छ कि पाप क्षमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो लुका चौबिस अध्याय खोल्नेछौँ लुका चौबिस अध्याय चौवालिस पद उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन् अर्थात् मसाको व्यवस्था अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा पर्छ तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनुभयो उहाँले तिनीहरूलाई भन्नुभयो यस्तो लेखिएको छ कि ख्रिस्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ अनि युरुसलिमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ तिमीहरू यिनै कुराका साक्षी हौ यशुज्यूले आफैले भन्नुभएको वचन हो सडचालिस पदमा उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ पश्चाताप र पाप क्षमा भनेको छ पाप क्षमा हुने पश्चाताप त्यो पाप क्षमा पाउनको निम्ति यो चाहिँ यरुसलेमबाट सुरु भएर सारा संसारमा प्रचार हुनुपर्छ भनेर बाइबलमा लेखिएको छ त्यसैले उद्धार पायो भनेको चाहिँ त्यो भित्रमा पहिला बुझ्नुपर्ने कुरा चाहिँ पाप क्षमा हो प्रेरितको पुस्तकमा हेर्नेछौँ प्रेरित तीन तीन अध्यायको उन्नाइस पद यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् पश्चाताप गर्नुहोस् र फर्कनुहोस् यो पश्चाताप गर्ने फर्कने मानिसमा चाहिँ पाप क्षमा पाउँछ त्यसैले बाइबलमा पाप क्षमा पाउने यो कुरा चाहिँ उधारमा सबैभन्दा महत्त्वपूर्ण हो भनेर बताएको छ एफिसी हेरौँ एफिसी एक अध्याए एक अध्यायको सात पद उहाँको पार अनुग्रह अनुसार ख्रिसको रगतद्वारा हामी उहाँमा उधार हाम्रो पापको क्षमा पाउँछौँ पाप क्षमा पाउने चाहिँ उधार हो यहाँ भनेको जस्तै यसुज्यूको रगतद्वारा हामी उहाँमा उधार हाम्रो पापको क्षमा पाउँछौँ रगतद्वारा पाप क्षमा पाएको छौँ भनेको छ त्यसैले उधार पाउनु भनेको चाहिँ पाप क्षमा पाउनु त्यो चाहिँ निश्चित हो कलसी खोला एकादेलाई खोलाउँ कलसी एकादि है तेह्र पद उहाँले हामीलाई अन्धकारको राज्यदेखि भयो र रा आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ हामीहरू सैतानको अन्धकारको शक्ति पनि रहँदाखेरि प्रभुले त्यहाँबाट हामीलाई निकाल्नु भयो र परमेश्वरको प्रेमको पुत्र बनाउनु भयो अनि पुत्रभित्र चाहिँ उहाँको प्रिय पुत्र मा हामीलाई पनि भयो त्यो सार्नु हुँदाखेरि हामीहरूले पाप क्षमा पाएका हौँ मुक्ति पाएका हौ कति पाप क्षमा गर्नुभयो त्यो चाहिँ महत्त्वपूर्ण छ कलसी दुई अध्याय हेरौँ दुई अध्यायको तेह्र पद तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेकातनामा मरेका थियौ तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो पाप र अपराधमा मरेको हामीलाई बचाउनु भयो हामीहरूलाई पाप क्षमा गर्नु हुँदाखेरि सबै अपराध क्षमा गर्नुभयो त्यसैले पाप क्षमा गर्नु हुँदाखेरि अनन्त उद्धार भयो र अनन्त उद्धार पाएको मानिस सबैको त्यो उधार पाएको दिन हुन्छ कलशी एकातिले खोल्नेछौँ छ पद यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूको बिचमा पनि त्यसरी नै काम गरिरहेछ यो सुसमाचारभित्र चाहिँ परमेश्वरको अनुग्रह छ परमेश्वरको अनुग्रहको निश्चयता पायो भने चाहिँ प्रभुको सबै रगतद्वारा सबै पाप क्षमा गर्नुभयो त्यो थाहा पाएको दिनदेखि त्यो दिन खुसीको दिन खुसीको दिन प्रभुले मेरो पाप सबै हटाइदिनु भएको दिन त्यो भजन पनि छ यो उधार पायो भन्ने भित्र चाहिँ पाप क्षमा पायो भन्ने सत्यता पनि हुन्छ र उधार पाएको भित्र चाहिँ धर्मी ठहरिनु पनि हो प्रेरित तेह्र अध्याय खोलेछौँ प्रेरित तेह्र अध्याय अडतिस्पद यस कारण भाइ हो तपाईँहरूलाई थाहा होस् कि यी नै मानिसद्वारा पाप क्षमा हुन्छ भन्ने घोषणा तपाईँहरूलाई गरिएको छ तपाईँ विश्वास गर्नेहरू हरेकले उहाँद्वारा नै सबै कुराबाट छुटकारा पाउनुभएको छ जुन छुटकारा मसाको व्यवस्थाद्वारा तपाईँहरूको निम्ति सम्भव थिएन पाप क्षमा पाउने मात्रै होइन कि विश्वास गर्नेहरू पनि धर्मी ठहरने छन् भन्नुभएको यो उधार पाउनुभित्र चाहिँ पाप क्षमा पनि छ र अर्को चाहिँ धर्मी ठहरिनु फेरि भन्छु धर्मी ठहरनु भनेको चाहिँ पाप क्षमा भन्दा पनि अझ उच्च कुरा हो रोमी तिन अध्यायले खोल्नेछौँ रोमी तिन अध्याय एक्काइस पद तर अब त व्यवस्था व्यवस्थाबिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन् यसो ख्रिसमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ किनभने केही भेद छैन चौबिस पद परमेश्वरका अनुग्रहको वरदानले ख्रिस यसोमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरेका छौँ यो त हेरौँ एकचोटि मानिस चाहिँ यो संसारमा जन्मिँदाखेरि व्यवस्था मुनि जन्मिन्छ पाप मुनि जन्मेको हुन्छ र पापी भएर जन्मिन्छ यो जीवन जिउँदैखेरि परमेश्वरको वचनलाई उसले निरन्तर सुन्दैन त्यसको कारणले गर्दा यो व्यवस्थाबाट पाप स्राप भोग्नुपर्ने थियो अब त्यतिकै मऱ्यो भने नरक पुग्छ त्यस कारण माथि हुनुहुने परमेश्वरले मानिसलाई उधार गर्नुको निम्ति यस संसारमा आउनुभयो अनि उहाँ चाहिँ यसु ख्रिस्ट हुनुहुन्छ येसुज्यू चाहिँ यो माथि व्यवस्था माथि हुनुहुन्छ अनि मान्छेले उद्धार गर्न व्यवस्थाको मुनि भयो त्यसै कारण मानिस बन्नुभयो जो यो संसारमा व्यवस्था मुनि जन्मनु कारण चाहिँ व्यवस्था मुनि रहेका मानिसहरूलाई बचाउनुको निम्ति त्यसै कारण येसु क्रुसमा रगत बगाउनु भएर मर्नु भयो येसुज्यूले यो रगत बगाउनु भएर मर्नुभएको आजीवन व्यवस्था मुनि रहेर बाँचेकाहरू अनि हाम्रो सबै पापहरू क्षमा गर्नुको निम्ति उहाँ मरिदिनु भयो येसुज्यू क्रुसमा मर्नु भएर रगत बगाउनु भयो हाम्रो पाप अनन्तसम्म क्षमा गरिदिनु भएकोले अनि हामीलाई चाहिँ यसु ख्रिसको रगतद्वारा पाप एउटै नभएको त्यो पाप सबै क्षमा गरिदिनु भयो पाप क्षमा गरिदिनु भयो उहाँले भन्नुभएको छ तिमीहरूमा चाहिँ पाप अब एउटै पनि र रहेको छैन अब पहिलाको पाप मात्र होइन कि सबै पाप आफूले पालन गर्न नसकेको सबै कुराहरू यसोज्यू व्यवस्था मुनि आउनु भएर उहाँले सबै पालन गर्नुभयो व्यवस्था र यसो यो जीवनमा पूर्ण रूपमा उहाँले व्यवस्था पालन गर्नुभएको कारणले गर्दा यसो अनि हाम्रो सट्टामा उहाँ धर्मी ठरिनुभयो क्रोशमा मर्नुभयो र बौरी उठ्नुभयो हाम्रो पाप क्षमा गर्नुभएको मात्र होइन हाम्रो सट्टामा परमेश्वरको वचन सबै पालन गर्नुभयो मर्नुभयो बौरी उठ्नुभयो त्यसैले यसो जिउ बौरी उठ्नु भएर हामी चाहिँ धर्मी ठहर्यौँ त्यसैले यसो जिउको कारणले गर्दा यसो विश्वास गर्ने मानिसहरूमा चाहिँ पाप क्षमा मात्र होइन कि परमेश्वरको वचन राम्रोसँग पालन गर्न सक्ने गरी बनाउनु छ त्यसैले सजिलोसँग भन्नुपर्दाखेरि यो पाप गरेर पाप अपराधी मानिस चाहिँ अब जेलमा जानुपर्ने थियो तर राष्ट्रपतिले गरे उनले भनेको कारणले गर्दा भन्सन गरिदिएको कारणले अब उसलाई छुटकारा दियो छुटकारा दिने मात्र होइन कि यो तिमी चाहिँ अब एकदमै राम्रो मानिस मन्त्री भयो भनेर त्यो जेलमा जानुपर्ने मान्छेलाई बनायो त्यस्तै धर्मी ट्याउनु भयो हामीलाई पनि पाप हटाउनु भएको मात्र होइन कि पवित्र आत्मा आउनु भएर हामीलाई धर्मी तुल्याउनु भयो सो समाचार भनेको चाहिँ यसो जिउ मर्नुभयो बौरी उठ्नुभयो हाम्रो पाप अनन्तसम्म क्षमा गर्नुभएको मात्र होइन कि हामीलाई परमेश्वरको वचन सिद्ध रूपमा पालन गर्न सक्ने बनाउनु भयो त्यसैले यसो जिउ मौ मर्नुभयो बौरी उठ्नुभयो त्यो कारणले गर्दा हामीलाई बाँच्न सक्ने बनाउनु भयो त्यति मात्र होइन यसो जिउ क्रुसमा मर्नु भएर बौरी उठ्नु भएर हाम्रो पाप क्षमा गर्नुभयो धर्मी ठहरण भएको मात्र होइन अनि उहाँ यो विश्वास दिलाउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा हो पाप क्षमा ल्याऊ त्यसो गरेपछि पवित्र आत्मा को वरदान पाउने छौँ पाप क्षमा पाएको समयमा पवित्र आत्मा आउनुहुन्छ र परमेश्वर मेरो पिता भन्ने हुन्छ म चाहिँ छोरो पुत्र भएँ त्यसैले रोमी आठ अध्यायमा भनेको वचनमा हामीहरूले पुत्रको आत्मा पाएका छौँ पापको क्षमा पाउँदाखेरि पवित्र आत्मा आउनु भएर त्यो मानिस चाहिँ यो पाप छुटकारा पाएको मानिस मात्र होइन धर्मी मात्र होइन परमेश्वरको पुत्र भएको हुन्छ पुत्र चाहिँ यो अपराध नभएको व्यक्ति मात्र होइन त्यो पछि धर्मी ठहरनु ठुलो कुरा हो धर्मी ठुलो होइन कि अब चाहिँ पुत्र भएको छ भनेको छ तिमीमा चाहिँ पाप छैन तिमीले सबै बाइबल पछ्यायो त्योभन्दा ठुलो कुरा चाहिँ तिमी मेरो पुत्र भयो भनेको त्यसैले परमेश्वर चाहिँ पिता हुनुभयो र हामी चाहिँ पुत्र भयौँ बाइबल खोल्नेछौँ एफिसी एकाध्यालाई खोल्नेछौँ अध्याय एकाध्याह्र एका पद तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गऱ्यौ उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो यो सुसमाचार सुनेर उधार पाउँदाखेरि पवित्र आत्मा आउनुभयो र पवित्र आत्माले उधार पाएको त्यो सत्यको वचन बुझाउनुभयो र धर्मी बनाउनु भयो पवित्र आत्मा पायौँ मुक्ति पायौँ एउटै हो र पवित्र आत्माको छाप लागेको अनि परमेश्वरको सन्तान भएको त्यसैमै हुन्छ रमी आठ अध्याय हेर्नेछौ आठ अध्यायको पद किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो त्यसैले उधार पायो भन्ने भित्र चाहिँ पापक्षमा पायो धर्मी ठरियो र पवित्र आत्मा पायो र परमेश्वरको सन्तान भयो र पवित्र आत्मा आउनुहुँदा यशुज्यूको मृत्यु र बौरी उठाइ परमेश्वरको प्रेमको कारणले गर्दा परमेश्वरको त्यो प्रेम, प्रेम बुझेको हो रोमी पाँच अध्याय को पाँच पद आशाले हामीलाई निराशा गराउँदैन किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ त्यसैले उद्धार पायो भनेको चाहिँ त्यसलाई अझ राम्रो हेऱ्यो भने परमेश्वरको प्रेम बुझेको परमेश्वरको प्रेम हृदयमा आएको हो यसुज्यूको मृत्यु र बौरी उठाइ त्योद्वारा हामीलाई अनि बचाउनु भयो उद्धार पायो भनेको चाहिँ ठिकसँग परमेश्वरलाई प्रेमले बुझेको हो र उद्धार पायो भनेको चाहिँ अनन्त जीवन पायो भने पनि एउटै हो यसुज्यूले अनन्त जीवन दिनु भयो उधार पाउँदाखेरि प्रभुको आत्मा हामीभित्र आएको कारणले गर्दा उधार पाएको मानिसले अनन्त जीवन पाएको मानिस हुन्छ त्यसैले अनन्त जीवन पायो र अब उधार पाएको मानिस चाहिँ परमेश्वरको सन्तान भएर अब यो पुजारी बन्दछ बाइबलमा भनेअनुसार उहाँको रगतद्वारा हाम्रो पाप क्षमा गरिदिनु भयो र रा, हामीलाई राज पुजारी उहाँले चुलाउनु भयो यो पुजारी भनेको चाहिँ इजरायली जातिहरूमा ठुलो व्यक्ति जीवित परमेश्वरलाई सिधै आराधना गर्ने व्यक्ति उधार पाउनु भनेको चाहिँ जीवित परमेश्वरलाई आराधना गर्न सक्ने व्यक्ति भएको हो त्यसैले उधार पाएको भनेको भित्र धेरै शब्दहरू लुकेको छ संसारमा सबभन्दा आशिषित मानिस को हो त उधार पाएको मानिस यो संसारमा सबैभन्दा आशिष पाएको मानिस हुन्छ त्यसैले परमेश्वर आशिष हुनुहुन्छ र आशिष लिएर आउनुहुने व्यक्ति चाहिँ यसुज्यू हुनुहुन्छ यसुज्यूले नै सबै कुरा त्यो ल्याउनु भयो र उहाँसँग सम्बन्धित हुन सक्नु र यशुज्यूको आत्मा आउनु हुँदा यो आशिषित भएको व्यक्तिसँग निरन्तर उहाँसँग जोडिन्छौँ त्यस कारणले गर्दा एकजना मानिसले उद्धार पायो भने त्यो मानिस, मानिस पनि आशिषित व्यक्ति हुन्छ यो उत्पत्ति एघार अध्यायमा हेऱ्यौ भने तिमी आशिषित हुनेछौ अब्राहम भनेको थियो यो आशिष हुनेछ यो अब्राहमा मात्र आशिष होइन र अब्राह जस्तै विश्वास लिएको व्यक्ति सबैमा आशिष हुन्छ आशिषले भरिएको व्यक्ति त्यसैले उधार पाएको मानिस जहाँ हिँड्छ त्यहाँ आशिषलाई लिएर हिँडेको हुन्छ यसु जिउ हिँड्नु हुँदाखेरि यसु जिउसँग जोडिएको मानिस पनि आशिष भएको व्यक्ति हुन्छ त्यसैले उधार पाएको मानिसको नजिक भयो भने आशिष पाउने बाटो भेटेको हुन्छ र प्रभुको रगतद्वारा उधार पाएको मानिस चाहिँ उधार पाएको मानिस हो उधार पाएको मानिस चाहिँ परमेश्वरको सन्तान भएको मानिस चाहिँ ऊ नाश हुँदैन ना भन्ने त्यो सत्यता पनि छ यो एकदमै महत्त्वपूर्ण कुरा हो उधार पाएको मानिस चाहिँ नाश हुन सक्दैन ना। परमेश्वरको सन्तान नष्ट हुन सक्दैन किनभने पाप क्षमा पाउँदाखेरि पवित्र आत्माले परमेश्वरको शक्ति पुत्र भएको मानिसले त्यो मानिसभित्र पस्दछ त्यसैले एकजना मानिसले उधार पाउँदाखेरि पवित्र आत्मा चाहिँ वरदानको रूपमा आउनुहुन्छ पाप क्षमा पाउँछ र पवित्र आत्मा चाहिँ वरदानको रूपमा पाउने पाउनेछौँ दोस्रो करन्ती एक अध्याय र पाँच अध्यायमा हेऱ्यो भने यसरी बैनाको रूपमा भनेको छ बैनाको रूपमा पवित्र आत्मा आउनुभएको कारणले गर्दा उधार पाएको मानिस चाहिँ नष्ट हुन सक्दैन त्यसैले एपिसी एक अध्यायमा हेऱ्यौँ भने यो एपिसी चार अध्यायमा पनि छ पवित्र आत्मा आउनुहुँदा यो शरीर उधार नभएसम्मै नष्ट हुने छैन त्यसै कारण पवित्र आत्मा ननिक्लिने हुने कारणले गर्दा त्यो बैना भएको हुन्छ बाइबल योन न दस अध्याय खोल्नेछौँ योना दश अध्याय अठाइस पद तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन मेरा, मेरा पिताले ती मलाई दिनुभएको छ उहाँ सबैभन्दा महान हुनुहुन्छ पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन् म तिनीहरूलाई अनन्त जीवन दिनेछु र तिनीहरू कहिले नष्ट हुने छैन यो अनन्त जीवन चाहिँ अनन्त रहने छ त्यो चाहिँ कहिले पनि नष्ट हुँदैन र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन यो मेरा पिता चाहिँ सबैभन्दा महान हुनुहुन्छ पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन् त्यसैले उधार पाएको मानिस प्रभुले दिनुहुने अनन्त जीवन त्यो चाहिँ हराउने छैन रोमी आँटा दिएर खोल्नेछौँ प्रेरित पावले यसरी भन्नुभएको छ आठको तेत्तिस पद परमेश्वरका चुनियाहरूका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लगाउने छ धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो मर्ने त ख्रिस्ट यसो हुनुहुन्छ जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाइने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ कसले परमेश्वरद्वारा चुनिएका विरुद्धमा अभियोग लगाउँछ धर्मी ठहर हुने परमेश्वर नै हुनुहुन्छ भने कसले दण्ड दिने आज्ञा दिन्छ र मर्ने मात्रै होइन फेरि जीवित हुनुहुने ख्रिस नै हुनुहुन्छ र परमेश्वरको दयनीय बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ त्यो चाहिँ यो न्यायाधीश हुनुभएको परमेश्वरले धर्मी भएको छ परमेश्वरभन्दा उच्च व्यक्ति को हुनुहुन्छ त उहाँले नै धर्मी ठहराउनु भएको छ कसले अब दोष लाउने त त्यसै कारणले गर्दा प्रेरित पावलले यसरी भन्नुभएको छ अडतिस पदमा किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले स्वर्गदूतहरूले वा प्रधानताहरूले वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस यसु हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन यहाँ गन्यो भने दसवटा छ परमेश्वरसँग परमेश्वरको प्रेममा जोडिएको मानिस त्यो निश्चयता पाएको मानिस यो पवित्र आत्मा पाएको मानिस यो मानिसलाई कसैले पनि छुट्याउन सक्दैन मृत्युले पनि जीवनले पनि स्वर्गदूतहरूले प्रधानहरूले वर्तमानका कुराहरूले पछि हुने कुराहरूले शक्ति उचाइ गहिराई सारा सृष्टिमा भए कुनै पनि कुराले हामीहरूलाई हाम्रो प्रभु यीशु ख्रिसमा भएको परमेश्वरको प्रेमबाट अलग गर्न सक्ने छैन त्यसैले यो उधार पाएको मानिसले उधार सुरक्षित छ भन्ने कुरालाई बुझ्नुपर्दछ त्यसैले पापको झ्याला सबै तिर्नु भएको छ उधार पाएको मानिसमा त्यो पाप स्वभाव चाहिँ रहन्छ बाँकी त्यस तर हामीभित्र रहनु भएको पवित्र आत्माले पाप दण्ड आत्मा श्राप ती कुराहरूबाट हामीले निकाल्नुभयो अनि पवित्र आत्माले चाहिँ उद्धार पाएको मानिसलाई त्यो आत्मामा परमेश्वरको वचनअनुसार परिवर्तन हुन्छ त्यसै कारण उद्धार पाएपछि जीवन परिवर्तन हुन्छ अलिअलि गर्दै परिवर्तन हुँदै जान्छ त्यसैले अब उधार पाएको मानिस यो नष्ट हुँदैन भन्ने कुरा थाहा पाउनु पर्दछ था। र उधार पाएको मानिस उधार पाएपछि निश्चय नै परिवर्तन हुँदै जान्छ इजरायलले थुमाको रगतलाई अनुभव गर्यो समुद्रलाई तरे उनीहरूले सबै गरे तर त्यो पछि उजाड स्थान सुरु भएको छ उनीहरूको जीवनमा पापबाट क्षमा पायो धर्मी ठहर्यो पवित्र आत्मा पायो परमेश्वरको सन्तान भयो अबदेखि एकदमै राम्रो हुन्छ भनेर यसरी विचार गर्नु हुँदैन यो प्रस्थान गर्ने बित्तिकै केही दिन बित्ने बित्तिकै म चाहिँ उजाड स्थानमा आएको रहेछु त्यसैले यो प्रस्थान गरेको इजरायली जातिहरूलाई उजाड स्थान दिएको चाहिँ उधार पाए मानिस चाहिँ उधार पाएपछि सिधै अब स्वर्ग गइहाल्ने होइन उधार पाइसकेपछि अब दुःख कष्ट पनि छ भन्ने कुरा बुझ्नुपर्छ त्यसैले पहिलो पत्रोस यो नयाँ जन्म पाएको क्रिस्टियनहरूलाई दिएको पत्र हो नयाँ जन्म पाएको परमेश्वरको पुत्रलाई त्यो दुःख पनि छ त्यो निरन्तर बताइएको छ पहिलो पत्र चाहिँ त्यहाँनिर बताइएको छ कति कुराहरू उधार पाएको मानिसलाई पाप क्षमा तिर्दिए पनि पापको स्वभावहरू चाहिँ छन् त्यसैले पतित भएका कुराहरू पनि छन् भनेर बुझाउनु भएको छ र अर्को एउटा परमेश्वरको सन्तानहरूमा पनि एउटा दुःख कष्ट हुन्छ किन त्यो दुःख कष्ट छ त यो, यो कारणहरू आज बताउने छौँ भजन सङ्ग्रह छैसठी अध्याय हेर्नेछौँ छैसठी अध्यायको नौपद नौपद उहाँले हाम्रो जीवनलाई सुरक्षित राख्नुभएको छ र हाम्रा खुट्टालाई चिप्लन दिनुभएको छैन परमेश्वरले हाम्रो जीवनलाई सुरक्षित राख्नुभएको छ र हामीलाई खुट्टा चिप्लन दिनुहुन्न त्यसैले नयाँ जन्म पाएको मानिसको आत्मालाई पक्रिनुहुन्छ यो मुक्ति पाएको मानिसको आत्मालाई पक्रिनुहुन्छ उधार पाएको मानिस चाहिँ अब परमेश्वरको सन्तान जस्तो बनाउनको लागि अब काम गर्नुहुन्छ परमेश्वरको सन्तान चाहिँ उहाँको छोरो जस्तो भएर जिउन सबभन्दा राम्रो काम के हो त त्यो दुःख कष्टबाट सिकाउनुहुन्छ दस पदलाई हेर्नेछौँ किनकि हे परमेश्वर तपाईँले हाम्रो जाँच गर्नुभएको छ तपाईँले हामीलाई चाँदीलाई चाहिँ परिकृष्ट गर्नुभएको छ तपाईँले हामीलाई कैदमा ल्याउनुभयो र हाम्रो ढाडमा भोज लाद्नु भयो तपाईँले मानिसहरूलाई हाम्रा शिरमा चढ्न दिनुभयो हामी आगो र पानीबाट भएर गयौँ तर तपाईँले हामीलाई प्रशस्तताको ठाउँमा भयो परमेश्वरले उधार पाएको मानिसको आत्मालाई सुरक्षा दिनुहुन्छ अनि रक्षा गर्नुहुन्छ अब विश्वासी जीवनमा चाहिँ धेरै परीक्षाहरू हुन्छन् हामीहरूलाई तालिम दिनुहुन्छ हामीहरूलाई एकदमै बोझ पनि दिनुहुन्छ धेरै त्यो दुःख कष्टहरू हुन्छन् मानिसहरू हाम्रो शिरमा चढ्ने पनि हुन्छ मान्छेहरूले सतावट दिन्छन् धेरै आगो र पानीबाट भएर जाने बनाउनु हुन्छ त्यसो गरेर हामीहरूलाई तानेर प्रशस्तताको ठाउँमा ल्याउनु भयो उधार पाएको मानिसमा चाहिँ किन दुःख कष्ट हुन्छ भन्दाखेरि उद्धार पाए तापनि यो शरीरमा अझ पाप स्वभाव बाँकी भएको कारणले गर्दा त्यो हटाउनको लागि यो दुःख कष्ट दिनुहुन्छ या कुप पनि सबै जेठो अधिकार पाएको थियो त्यो अधिकार पाएकोले गर्दा यसबले मार्छु भनेर हिँड्यो मार्छु भन्दाखेरि यो आशिष पाउने बित्तिकै त्यसैले ऊ चाहिँ भाग्नु पऱ्यो त्यहाँबाट धेरै टाढा त्यो ओजार स्थानमा गएर यो ठुङ्गाको सिरानी राखेर सुत्नु पऱ्यो आमा बुवादेखि टाढा भएर यो ओजार स्थानमा डोडिनु पऱ्यो एकदमै दुःख कष्ट भोग्नु पऱ्यो यो सिरानी नै ढुङ्गा राखेर रा सुत्नुपर्ने भयो त्यो बेलामा आकाश खुल्यो अनि भर्याङ देखा पऱ्यो त्यो भर्याङ माथिबाट परमेश्वरले चाहिँ आशिष दिनुभयो याकोप नडरा म तिमीसँगै हुनेछु म अहिले तिमीलाई प्रतिज्ञा गरेको पुरा नवन्जेलसम्म म तिमीलाई छोड्ने छैन त्यसरी भन्नुभयो त्यसैले याकोप चाहिँ परमेश्वरको आशिष पाएपछि परमेश्वरमा परमेश्वरसँगै हुन्छु भन्ने त्यो प्रतिज्ञा पाएपछि त्यो पछि के भयो त त्योपछि परमेश्वरले चाहिँ याकुबको सबै खराबी घमण्ड सबै कुराहरू निकाल्नलाई त्यसरी गर्नुभयो उधार पाएपछि पनि त्यस्तो खराबी कुराहरू कति धेरै हुन्छ त परमेश्वरले त्यो सबै हटाउनको निम्ति याकुबभन्दा पनि अझ उच्च लाभान्को कहरनामा उनले राखेर रा, बिस वर्षसम्म यो दासत्वको जीवन राखेर रा, त्यसरी परमेश्वरले तालिम दिनुभयो र त्यो गर्दा पनि त्यो खराबी नहटेको कारणले गर्दा उत्पत्ति बाइस अध्यायमा परमेश्वरमा मात्रै रहनलाई ज्याकुबलाई इजरायलमा परिवर्तन गरिदिनु भयो बच्चा जन्मियो भने बच्चालाई राम्रो बनाउन चाहन्छ चा, परमेश्वरले यो निश्चित उद्धार पाएको मानिस त्यो मानिसलाई साँच्चै नै आत्मिकी आशिष पाएको परमेश्वरको आशिषले भरिएको चाहनुहुन्छ उद्धार पाएको मानिस चाहिँ यो विश्वासी जीवन यो उधार स्थानको जीवन सुरु भएको हुन्छ त्यो पनि आशिष हो बाइबलमा यसरी भनेको छ व्यवस्था आठ अठ देले खोल्नेछौँ यो भेडाको रगत चाहिँ यसो जिउको रगतको चिन्ह हो र त्यो समुद्रलाई तरेको चाहिँ बप्तिस्मालाई बुझाउँदछ यसुजीको रगत र बप्तिस्मा लिएको मानिस चाहिँ ऊ चाहिँ उधार पाएदेखि नै इजरायलीहरूले उजाड स्थानमा जीवन बिताएको जस्तै हामी पनि त्यस्तै जीवन बिताउने हुन्छौँ आठ दिएको दुई पद व्यवस्था आठ दिएको दुई द्विपद यहाँनिर त्यो उजाड स्थानको जीवन दिनुको कारण लेखेको छ दुई पद तिनीहरूलाई दिन तुल्याउन जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी चालिस वर्षभरिको स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई दौड्याउनु भयो यो स्मरण गर उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुलाउनु भयो अनि तिमीहरूलाई मन नखुवाउनु भयो जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्किएको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो परमेश्वरले किन उदार स्थानको जीवन दिनुभयो त यहाँ लेखेको छ चालिस वर्षभरिको उदार स्थानको यात्रामा परमप्रबले तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई जोड्याउनु भयो स्मरण गर उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो नम्र बनाउनु उधार पाए तापनि घमण्डका कुराहरू धेरै छ भने हृदयमा दिमागमा धेरै कुरा छ भने परमेश्वर चाहिँ अनुग्रह नम्रहरूलाई दिने कारणले गर्दा परमेश्वरले चाहिँ नम्र तुल्याउनुहुन्छ त्यसैले तिमीहरूलाई नम्र तुल्याउन परमेश्वर चाहिँ नम्र बनाउने काम निरन्तर गर्नुहुन्छ र तिमीहरूलाई जाँच गर्न दिन तुल्याउन र उहाँको आज्ञा मान्ने हृदय छ कि छैन भन्ने जान्नलाई तिमीहरूलाई नम्र तुल्याउन यहाँ दुई पदमा पनि त्यो भनेको छ तिन पदमा पनि नम्र बनाउन र तिमीहरूलाई भोको बनाउनु भयो र यहाँ भनिएको छ कि मनमा पनि खुवाउनु भयो तर तिमीहरू तिमीहरूको पिता पुर्खालाई थाहै थिएन मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो उजारको स्थानको जीवनबाट के बुझाउँछ भन्दाखेरि मानिसमा आत्मा भएको कारणले गर्दा यो शरीरको भोजनले मात्रै होइन पर प्रभुको वचन मुखबाट निस्केको वचनले जिउँदछ वचनमा भरोसा राखेर जिउनु पर्दछ त परमेश्वरमा मात्रै भरोसा राखेर जिउनु पर्छ भन्ने कुरा बुझाउनलाई उजाड स्थान चाहिन्छ आफैमा भरोसा राख्ने होइन परमेश्वरमा भरोसा राखेर त्यसैले उजाड स्थानको त्यो जीवन दिनुको कारण चाहिँ आशिष दिनुको लागि हो स्वर पदमा अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन नख्वाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भयो र जाँच्नुभयो उजाड स्थान दिनुको कारण चाहिँ घृणाको कारणले होइन तिमीहरूमा चाहिँ अनन्त आशा दिनुको लागि हो त्यसैले परमेश्वरले परमेश्वरको पुत्र आफ्नो पुत्र बनाउन ठिकसँग बनाउनको निम्ति त्यसरी जाँच गर्नुहुन्छ त्यसले त्यसैले अयो तेइस दिएको पदमा भनेको छ तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन्जै ठहरिनेछु उधार पाए तापनि यो सुन चाहिँ सुन भए तापनि कसरहरू धेरै लागेको हुन्छ त्यो सुन भित्र आगोमा राखेर रा, भित्र निकाल्दै त्यो गरेको जस्तै हामीलाई पनि खारिएको सुन बनाउनु हुन्छ प्रभुले चाहिँ त्यसरी जाँच गर्नुहुन्छ भन्नुभएको छ त्यसैले परमेश्वरको पुत्र भइसकेपछि चाहिँ अब सबै कुरा हुन्छ भन्ने त्यो विचार नगर्नुहोस् अब अझ अलिकति दुःख गर्नुपर्ने रहेछ भनेर पहिल्यैदेखि सुरु त्यो विचार गर्नुपर्दछ अनि त्यो गरेपछि ठिक विश्वासी जीवन सिकाउ जिउन सकिन्छ र गाह्रो अप्ठ्यारोमा जाँचमा परमेश्वरको सन्तान जस्तै भएर झन्झन त्यसरी परिवर्तन हुँदै जान्छौँ र परमेश्वरले यो अप्ठ्यारो गाह्रो अवस्था दिनुको कारण चाहिँ परमेश्वरको अगाडि प्रयोग हुन सक्ने मान्छे बनाउनुको निम्ति हो त्यस कारण तिमीहरूलाई पुत्रको रूपमा छानेको कुरा चाहिँ पुत्र जस्तै हुन सक्ने गरी त्यो अनुभव दिनको निम्ति उहाँको काम गर्न सक्ने बनाउनुको निम्ति त्यसकारण धेरै अप्ठ्यारो हुँदा पनि हामीले त्यो विचार गर्नुपर्छ हेर्ने हेर्नेछौँ याकोपको पुस्तक याकोप एक अध्यायको दुई पद दुई पद मेरा भाइ हो तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो मेरा भाइ हो तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा आइपर्दा भनेको चाहिँ भेट्दाखेरि आपद विपद पर्दा यो आफूमा आपद विपद आउँदा अब विभिन्न किसिमको परीक्षाहरू आउँछ आउँदाखेरि त्यो बेलामा चाहिँ आनन्दको कुरा सम्झ यो चाहिँ यो विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो प्रभुले उधार पाएको मानिसमा जाँच पनि दिनुहुन्छ विभिन्न आपद विवाद दिनुहुन्छ भन्ने कुरा यो चाहिँ आशिष हो यो दुःख भएन भने महिमा पनि हुँदैन त्यसैले यो आपद विपदलाई राम्रोसँग बिताएर ठिकसँग त्यसमा सफल भयो भने परमेश्वरले दिनुहुने महिमा आदर पाउन सक्दछौँ प्रभुको शक्ति शिक्षाले मलाई अगुवाई गर्नुहुन्छ प्रभुले मलाई डोर्याउनुहुन्छ भजनसँग र सतहत्तर अध्यायको तिन पदमा भनेको जस्तै उधार पाएपछि हामीहरूलाई मण्डलीभित्र भएको छ प्रभुको शिक्षामा हामीलाई चाहिँ सिकाउनु हुन्छ विश्वविद्यालय जाने हो भने चाहिँ चार वर्षसम्म त्यो भित्र रहेर धेरै अध्ययन गर्नुपर्छ अनि कुनै पनि यो काममा जानको निम्ति त्यसमा सिक्नुपर्ने कुराहरू हुन्छ परमेश्वरको पुत्र हुनु भनेको पनि त्यस्तै ते हो परमेश्वरको तालिम लिएको हुनुपर्छ त्यसैले यो तालिम राम्रोसँग पायो भने परमेश्वरले परमेश्वरको महिमाले भरिदिन्छु भनेको छ दाउदलाई पनि धेरै जाँचहरूबाट सिद्ध बनाउनु भयो यसेफलाई पनि धेरै जाँचहरूबाट तयारी गर्नुभयो क्रिस्चियनहरू पनि धेरै परीक्षाहरू पास गरेर अनि प्रभुको अगाडि गएर हामी पनि राजा हुने व्यक्तिहरू हौँ त्यसैले उधार पाउँदाखेरि चाहिँ भेडाको रूपमा सुरु भएको छ अनि राम्रोसँग जाँचहरू पुरा गरेर विश्वासी जीवन राम्रो बितायो भने पछि चाहिँ ठुलो व्यक्ति हुन्छ त्यसैले हामीहरूलाई परमेश्वरको सन्तान गरी हुँदा हामीहरू भेडा थियौँ पेडाको रूपमा हामीले लिनुभयो अब झनझन झन समय बित्दै गएपछि क्रिस्चियनहरू चाहिँ एकपट्टिबाट भेडा भए तापनि एकपट्टिबाट घोडा हो घोडा चाहिँ युद्धको निम्ति चाहिन्छ त्यसैले परमेश्वरले परमेश्वरको सन्तान भएको मानिस पेडाबाट यो घोडाको रूपमा बनाउनुहुन्छ यो सासिलो क्रिस्टियन बनाउनुहुन्छ त्यसैले परमेश्वरको सन्तान चाहिँ पेडा हो पेडा चाहिँ त्यतिकै हिँड्न मन पराउँछ यो जन्मेपछि पर जन्मिएको मानिसहरू नयाँ जन्म पाएको मानिसहरू चिनेर नयाँ जन्मेको मानिसहरू पेला भएको हुन्छ अनि समूहभित्र झन्झन झन्झन हुर्किँदै जान्छ प्रभुको अगाडि अनि बलियो साहसिलो ख्रिस्टियन अनि प्रभुले चानु भएको ख्रिस्टियन बन्छ र अब प्रभुको रगतद्वारा उद्धार पाएको मानिस विशेष अलि समय धेरै नभएको मानिसहरू पहिलो चाहिँ परमेश्वरको सन्तान पाएको यो पाप सबै हराइहाल्यो भन्ने विचार गर्नु हुँदैन म पनि उधार पाउँदाखेरि सबै नयाँ भयो भनेर विचार गरेको थिएँ होइन पापको ज्याला तिरे तापनि पापको स्वभाव चाहिँ बाँकी रहेको रहेछ त्यसैले हो म भित्र पाप छ यो पहिले पनि भएको हो त्यसैले पापको क्षमा पाए तापनि पापको स्वभाव चाहिँ बाँकी रहन्छ त्यसैले पापको स्वभाव उधार पाएपछि त्यो सबै हराउने होइन यो बाँकी छ भन्ने कुरा विचार गर्नुपर्छ त्यो बुझेर अब सबभन्दा बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको सन्तान भएको मानिस नयाँ जन्म पाएपछि नयाँ हृदय भएको हुन्छ परमेश्वरको सन्तान भएको मानिस चाहिँ अब बढ्दै गएपछि एकैचोटि बढ्ने चाहिँ होइन बिस्तारै बढ्दै जान्छ भन्ने कुरा पनि विचार गर्नुपर्छ त्यत्तिकै छिट्टै उधार पाएर छिट्टै ठुलो दस वर्षको मान्छे जस्तो बन्ने होइन कि बिस्तारै हुने कुरा हो त्यसैले म पनि उधार पाएपछि छिट्टै बढ्न चाहने मान्छेहरू त्यो धेरै त्यस्ता मानिसहरूलाई देखेको थिएँ केही कुरामा ठोकियो भने एकदमै राम्रो छु जस्तो भन्छन् त्यस्तो कुराहरू पनि देखेको थियो त्यस्तो हुनु हुँदैन यो बढ्दै जानमा चाहिँ समय लाग्दछ मुद्धोपे अठाइस अध्याय हेर्नेछौँ अठाइस अध्याएको विष्पद विश्वासयोग्य मानिसले बेसरी आशिष पाउनेछ तर धनी हुनलाई वयग्र बन्नेहरू बिना रहने छैन विश्वासयोग्य मानिसले बेसरी आशिष पाउनेछ धनी हुनलाई वयग्र बन्नेहरू बिना रहने छैन यो काम नगरीकन आशिष मात्रै विचार गर्ने मान्छे मिल्दैन विश्वासी जीवन ठिकसँग नबिताएर अरू कुराहरू मात्रै विचार गर्ने विश्वासी जीवन एक्कासी यो बढ्ने ठुलो हुने त्यो चाहना गर्नु अरू त्यस्तै हुन्छन् भनेको यो सबै मानिसहरूमा चाहिँ त्यो एउटा गर्नुपर्ने कुराहरू छ बिस्तारै यो विचार गर्नुपर्दछ त्यसैले यो बच्चा हुर्किनको निम्ति दुध राम्रोसँग खानुपर्छ परमेश्वरको सन्तान पनि परमेश्वरको बच्चा निरन्तर खाएर ठिकसँग यो एकदमै मिलाएर त्यसरी गरेपछि बढ्दै जान्छ त्यसैले भर्खर उधार पाएको मानिस र अब विश्वासी जीवन बिताएको पाँच वर्ष बिताएको मानिस फरक हुन्छ र विश्वास जीवन दस वर्ष बिस वर्ष बिताएको मानिस अझ फरक हुन्छ जति महिना बै वर्ष बित्दै गयो त्यति नै हुर्किँदै जान्छ उधार पाउँदाखेरि सुरुमा चाहिँ कमजोर भएको कारणले गर्दा मानिसको कुराहरूमा जता जता भन्यो त्यति लाग्न सजिलो हुन्छ परिचयमा पर्न सजिलो हुन्छ उधार पाए तापनि कसैले के भन्यो भने त्यही मनले भनेअनुसार चाहन्छ जान्छ त्यसैले कोही मानिसले गवाई दिन्छ उधार पाएपछि धेरै शान्ति भयो खुसी भयो भने उधार पाएको मान्छेमा सधैँ शान्ति हुने होइन ओ मैले केही नगर्दा पनि मैले केही गरेँ कि के शान्ति भएन त्यस्तो हुन्छ उधार पाएको मानिस एकदमै बलियो हुन्छ त्यस्तो होइन यो आफूले के गल्ती गऱ्यो कि हृदयमा साँच्चै नै उधार पाए तापनि कमजोर हुन्छ मानिसको बोलीमा सजिलैसँग ढल्न सक्छ समय बित्दै गएपछि के हुन्छ त झनझन समय बित्दै गएपछि झन्झन ओ अनुभवी हुँदै जान्छ बढ्दै जान्छ उधार पाउँदाखेरि सुसमाचार हृदयभित्र गा रोपिए तापनि अरू कुराहरू अझ नरोपिएको कारणले गर्दा यताउता हुन्छन् त्यसैले उधार पाएको मानिस उधार पाएको समूहभित्र रहनु पर्छ त्यो चाहिँ हृदयभित्र साँच्चै पस्नको निम्ति पनि धेरै समय लाग्दछ साँच्चै उधार पाएको समूहभित्र रहनु शरीर भएको मण्डलीभित्र रहनु पर्छ भन्ने कुरा सुने तापनि साँच्चै त्यो साँच्चै हो भन्ने कुराहरूलाई बुझ्न पनि धेरै समय लाग्छ कोही मानिसहरूले दस वर्ष लागे तापनि त्यो कुरा बुझ्दैन त्यसैले विश्वासी जीवन बिताउँदाखेरि ओ यस्तो रहेछ भन्ने हुन्छ साँच्चै यो कुरा चाहिँ ठिक रहेछ त भन्ने कुरा बुझ्न सक्छ यो निश्चितता साथ त्यो बुझेको हुनुपर्दछ समय लाग्न सक्छ त्यसैले विश्वासी जीवन चाहिँ राम्रोसँग बढाउँदै लानुपर्छ र अर्को एउटा चाहिँ उधार पाएको मानिस चाहिँ सबै शान्ति सांति नै शान्ति हुने होइन कि उधार स्थानको जीवन बिताएको हुनुपर्दछ पहिला चाहिँ एकदमै राम्रो भएको जस्तो भए तापनि परमेश्वरमा चाहिँ त्यो सबै गाह्रो अप्ठ्यारो कुराहरू पनि छन् भन्ने कुरा बुझ्नुपर्छ त्यो चाहिँ हुनै पर्ने कुराहरू पर पर कुरा हुन् र अब प्रभुको रगतद्वारा उधार पाएको मानिसहरू प्रभुको मण्डली यो उधार पाएको समूहभित्र रहनुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्दछ प्रभुको रगतद्वारा उधार पाएको मानिस उधार पाएको समूहभित्र रहनु पर्दछ र त्यो मानिस साँच्चै प्रभुको अगाडि ठिकसँग प्रयोग हुन सक्दछ सन्तान जन्म्यो भने आमा बुवाको अगाडि हुनुपर्दछ आमा बुवाले खुवाउनुहुन्छ सहायता गर्नुहुन्छ त्यो गरेर अनि बच्चा ठिकसँग हुर्कन सक्छ त्यो जस्तै प्रभुको शरीर भएको मण्डलीमा रह्यो भने प्रभुले त्यो मानिसलाई शान्ति दिनुहुन्छ अनि त्यो मान्छेलाई चाहिँ ठिकसँग हुर्किने बनाउनुहुन्छ र उधार पाएको धेरै लामो समय नभएको मान्छेले यो होस गर्नुपर्ने कुरा चाहिँ गवाई सुन्दाखेरि उधारको गवाई सुन्दाखेरि आफूलाई व्यक्तिगत रूपमा चाहिँ समस्या भएको कुराहरू हुनसक्छन् के भनेको बुझ्नुभयो नि कोही दिदीबहिनीले सङ् उधारको गवाई दिनुभएको थियो मैले उधार पाइसकेपछि एकदमै सासिलो भएर श्रीमानलाई एकदमै हल्लिने गरी सोच मात्र सुन्नुपर्छ भने धेरै भने अनि धेरै बल लगाएँ र मेरो श्रीमानले उधार पायो भनेर भन्यो अनि त्यो सुन्दाखेरि यसो गरेपछि मात्र उधार पाउँछ भनेर भन्छन् त्यसैले यो श्रीमानलाई धेरै लामो समयसम्म उधार नपाएको मान्छेलाई त्यो गवाइसकेपछि धेरै साहसिलो हुन्छ अब मेरो श्रीमानले पनि त्यस्तै ते गर्छ त्यही गर्छु भनेर हिँड्छ त्यसै गरेपछि श्रीमाले सुन्छ होला त यो पटक तिम पनि मण्डली नजाऊ भनेर सबै कपाल पनि काटिदिन्छ फेरि त्यसैले यो सोसमाचार प्रचार गर्दाखेरि अरू मानिसले प्रचार गरेको त्यो अवस्था त्यही अनुसार आफूले पनि प्रचार गर्न खोज्यो भने पछि ठुलो समस्या हुन सक्दछ यो गवाही पनि ठिकसँग सुनेर त्यो अनुसार गर्नुपर्छ त्यसको लागि पनि होस गर्नुपर्छ यो व्यक्तिगत अवस्थालाई हेरेर परमेश्वरमा भरोसा गर्नुपर्छ र अनि गवाही व्यक्तिगत रूपमा त्यो अनुसारै गर्नु त्यो पनि हुँदैन र अब उधार पाएर केही समय बितेपछि एक वर्ष दुई वर्ष समय बित्दै पछि त्यो उधार पाउँदाखेरि सुरुमा साँच्चै होस गरेको हुन्छ उधार पाइसकेपछि अब हृदय एकदमै ठुलो भएर त्यो होस गर्ने चाहिँ कम हुनसक्दछ अझ उधार पाइसकेपछि जति समय बित्यो त्यति होस गर्नुपर्दछ जति समय बित्दै गयो अलिकति राम्रो भयो भन्दैमा कमजोर मानिसलाई एकदमै न्याय गर्ने यताउता भन्ने त्यो हुनु हुँदैन विशेष दाजुभाइ दिदीबहिनीको बारेमा चाहिँ यताउता यस्तो गर्नु हुँदैन त्यो चाहिँ ठिक कुरा होइन त्यसैले मैले उधार पाएको कारण म एकदमै बढेँ भनेर जथाभावी व्यवहार गर्नु हुँदैन उधार पाएर समय जति बित्यो त्यति नै अझ नम्र भएर कमजोर दुखी मानिसहरूलाई सहायता गर्ने रेखदेख गर्ने अब उधार पाएको मान्छेले विचार गर्नुपर्ने कुरा चाहिँ व्यवहारिक रूपमा एकदमै होस गर्नुपर्छ यो चाहिँ त्यसरी गरेन भने प्रभुसँगको सम्बन्धित हुँदैन त्यसैले विश्वासी जीवन यो बानी बेहोराहरू भएको हुन्छ हृदय चाहिँ सदैव सचेत हुनुपर्दछ त्यसो भएन भने चाहिँ असफल हुन्छ र उधार पाएको अलि समय बितेपछि चाहिँ सबै जान्यो भन्नु हुँदैन हामीले नजाने कुराहरू धेरै हुन्छन् मैले जति बुझेँ बुझेँ भने त्यहाँबाट चाहिँ ऊ रोकिन्छ आफैले आफैले बुद्धिमान नतुल्याउ भनेको छ हितोपेसलाई हेर्नेछौँ छब्बिस अध्यायको बाह्र पद आफ्नै नजरमा आफूलाई बुद्धिमान ठान्ने मानिस देखेको छस् त्यसको भन्दा त बरु मूर्खको लागि धेरै आशा हुन्छ आफैलाई बुद्धिमान ठान्ने मानिस देखेको छस् त्योभन्दा त बरु मूर्खको लागि धेरै आशा हुन्छ आफैलाई बुद्धिमान भन्ने चाहिँ त्यो पछि केही पनि उसले सिक्न सक्दैन र अर्को एउटा कुरा चाहिँ उधार पाइसकेपछि अलिक समय बितेपछि यतिसम्म गऱ्यो भने हुन्छ भने विचार गर्नु हुँदैन त्यसैले माछा यो पानी जहाँ जहाँ छ त्यहाँनिर बाँच्नुको निम्ति हिँड्छ त्यसरी नै प्रभु नवन्जेलसम्म हामी पनि निरन्तर बढ्दै र त्यतिकैमा बस्नु हुँदैन अरूले जे भनोस् नभनोस् केही पनि विचार नगरीकन विश्वासी जीवन बिताएर निरन्तर यो मान्छेले त विश्वासी जीवन बढाएछ भन्ने गरी एक वर्षपछि फरक हुने अब दुई तिन वर्ष भएपछि चनझन विश्वासी जीवन बढ्दैछ भन्ने कुराहरू देखाउने गरी त्यसरी हुनुपर्दछ र उधार पाएर अलिकति विश्वासी जीवन बिताएपछि अब जति वर्ष पर्खाए तापनि भएन भने त्यो हुँदैन उधार पाएको मानिसले चाहिँ प्रभु आउनुहुन्छ भन्ने थाहा पाएको कारणले गर्दा ठिकसँग सचेत हुनुपर्दछ त्यसो भएन भने चाहिँ संसार कुराहरूमा नै उसले योजना बनाउन थाल्छ था। त्यसैले अब उधार पाएर धेरै वर्ष भएपछि यो म भएन भने चाहिँ मण्डली हो भएन त्यसरी भन्नु हुँदैन म नभए पनि मण्डली हुन्छ भन्ने चाहिँ हुनुपर्छ त्यसैले उधार पाएर विश्वासी जीवन निरन्तर बढ्यो भने त्यो बढ्न सक्ने गरी हुने महत्त्वपूर्ण कुरा चाहिँ उधार पाएपछि प्रभुभित्र रहनु प्रभुभित्र रहनु चाहिँ लजाउनु पर्दैन पहिलो योना दुई अध्यायले हेरौँ पहिलो यो ना दुई अध्याय अठाइस पदले हेरौँ अठाइस पद सँगै पढ्नेछौँ साना बालकहरू उहाँमा रहिरह ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत र होस् र उहाँको आगमनमा उहाँको सामुन्य हामीलाई शर्माउन नपरोस् बालकहरू उहाँमा रहिरहो ताकि प्रभुमा रहिरहो र उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्य हामीलाई शर्माउन नपरोस् प्रभुभित्र रहने मानिस चाहिँ शर्माउनु नपर्ने हुन्छ अनि प्रभुभित्र रहनु भनेको अर्थ चाहिँ के हो त यो रोगमा जोडिनु भनेको अर्थ के हो त त्यो जस्तै उधार पाएको मानिस चाहिँ परिवर्तन हुन्छ तर किन त्यस्तो परिवर्तन हुँदैन त साँच्चै जोडिनु के हो त्यो थाना भएर त्यो हुन्छ प्रभुभित्र रहनु के हो त अब परमेश्वरको सन्तान भएको मानिस अब हुर्किनुपर्छ बढ्नुपर्छ प्रभु चाहिँ दागको भोट हुनुहुन्छ हामी चाहिँ आकार हौँ सुसमाचार युना पन्ध्र अध्यायमा भने जस्तै प्रभु चाहिँ भोट हुनुहुन्छ हामी चाहिँ आकार हौँ भ यहाँ जोडिएको हो भने त्यहाँबाट चाहिँ सबै तत्त्वहरू पाएर अब फलहरू त्यहाँबाट फल्दछ त्यतिकै अब के गर्नु चाहिँ प्रभुसँगै रहनु हो त त्यो चाहिँ एकदमै सजिलोसँग भन्न सक्ने कुरा छ भजन सङ्ग्रह खोल्नेछौँ एक सय तेत्तिस अध्याय एक पददेखि तिन पदसम्म सँगै पर्नेछौँ दाजुभाइहरू एकतामा बस्नु कति पलो र मनोहर कुरा हुन्छ यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ जो हारुनको दारीसम्म आउँछ जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ त्यो हेम्रोन डाँडाको शीत सिओन पर्वतमा परे जस्तै हुन्छ किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनु हुन्छ प्रभुमा रहनु भनेको चाहिँ अनि शर्माउनु नपर्ने हुन्छ यो सजिलोसँग पर्दा प्रभुमा रहनु भनेको चाहिँ दाजुभाइ दिदीबहिनीहरू प्रभुको रगतद्वारा उद्धार पाएका हामीहरू यो समूहभित्र कसरी रहनु हो भन्ने कुरालाई बताएको यहाँ भने जस्तै दाजुभाइ दिदीबहिनीहरू एक आपसमा एकतामा बस्नु यो कुरालाई बताएको छ यहाँनिर जोडिनु भनेको चाहिँ एकतामा भनेको चाहिँ यो श्रीमान श्रीमती एक भएको जस्तै एकतामा हुनु प्रभुको रगतद्वारा उद्धार पाएको मानिस अब यो समूहभित्र जोडिएको हुन्छ कसरी जोडिएको हुन्छ त दाजुभाइहरू एकतामा बस्नु यो श्रीमान श्रीमती एक भए जस्तै एकसँग टासिएको जस्तै उधार पाएको समूहभित्र टाँसिएर विवाह गरेर एकदमै सँगै जोडेको जस्तै सँगै रहनु भनेको चाहिँ त्यो सधैँ हुनु शनिबार एक दिन आयो त्यहाँबाट फेरि गइहाल्ने त्यस्तो चाहिँ रहनु होइन एकछिन आउने त्यो जाने त्यस्तो गऱ्यो भने चाहिँ त्यो मान्छेले कसरी अब पोषण तत्त्वहरू पाउन सक्छ रहनु भनेको चाहिँ प्रभुभित्र रहनु रह्यो भने त्यत्तिकै त्यहाँबाट फलहरू फल्छ कसरी गर्नु चाहिँ रहनु एकतामा हुनु भनेको चाहिँ मेलमिलापमा एकतामा रहनु भनेको त्यसैले यो शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ जो आरुणको दारीसम्म बगिआउँछ जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ त्यसैले रह्यौँ भने जोड्यौँ भने यो शिरमा भएको मूल्यवान तेल हरुणको दारी बगी आउँछ भनेको जस्तै यो तेल भनेको चाहिँ पवित्र आत्मालाई बुझाउँदछ यो एक कतामा रहने मानिसहरूलाई चाहिँ पवित्र आत्माले यहाँ बताएको जस्तै हेम्रोन डाँडाको शीत सिवन पर्वतमा परे जस्तै हुन्छ भनेको छ यो भनेको के अनुग्रा हो त शीत अनुग्रह हो अनुग्रह यो एकतामा रहने मानिसहरूमा चाहिँ परमेश्वरले दिनुहुने अनुग्रह निरन्तर दिनुहुन्छ अनि पवित्र आत्माको काम त्यहाँ देखाउनुहुन्छ र त्यो मानिसले अनन्त जीवन पायो भन्ने प्रमाण चाहिँ के हो त अनन्त जीवन पायो भन्ने प्रमाण चाहिँ यो शनिबार एकछिन हुने जाने पाक्ने त्यो होइन साँचो अनन्त जीवन पायो भनेको चाहिँ उधार पाएको मानिससँगै हरेक कुरामा एक एकतामा रहे रह, मिल रहेर मेलमिलापमा रहेर जिउनु त्यो मानिस चाहिँ साँच्चै नै जीवन छ भन्ने प्रमाण हो र त्यो मानिसद्वारा अनि अनन्त जीवन प्रचार भएर अरू धेरै मानिसहरूले उधार पाउने कामहरू पुरा हुँदछ त्यसैले त्यहाँबाट अनि परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ त्यहाँबाट जीवनको आशिष दिनुहुन्छ त्यसैले उधार पायो भन्दाखेरि उधार पाएको मानिसले प्रभुभित्र रहनु भन्ने कुरालाई बुझ्नुपर्छ धेरै सुनिन्छ त्यो कुरा त्यो सुने तापनि त्यो अनुसार गर्दैनन् रह्यौँ भने चाहिँ प्रभुको पोषण तत्त्व पाउँछौँ अनि त्यो मान्छे परिवर्तन भएको हुन्छ र त्यो मानिसद्वारा फल प्रकट हुँदछ किन परिवर्तन हुँदैन त किन फल फल्दैन त त्यो चाहिँ नमिल्ने किसिमले जिएको कारणले त्यस्तो हुन्छ त्यसैले अन्तिममा यहाँ हेरौँ अर्को भाषामा यसलाई बुझाउनु पर्दाखेरि यस्तो छ उदाहरणमा बाइबलमा आत्मालाई यसरी बुझाएको छ यो आत्मा भन्ने जहाज छ भने यो जहाजमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो यसलाई रोकेको यशुज्यूको रगतद्वारा रोकेको चाहिँ यो अनन्तसम्म जहाज नडुब्ने किसिमको हुन्छ यो जहाज चाहिँ नडुब्नुपर्छ उद्धार पायो भने चाहिँ प्रभुमा बढ्छ चा, प्रभुमा जन्मिन्छ अनि हुर्किन्छ हर परिस्थितिमा उहाँ रह र उहाँले चाहिँ डोर्याउनु हुन्छ चा। यो जहाजमा चाहिँ एउटा उद्देश्य हुन्छ त्यो आशा भनौँ हाम्रो र त्यसमा चाहिँ उधार पायो भने चाहिँ त्यसै कारण प्रभुको निम्ति बाँच्ने प्रभुको निम्ति मर्ने यो त्यो उद्देश्य निश्चित हुन्छ र यो जहाज अब राम्रोसँग जानको निम्ति चाहिँ एउटा यसरी पतवर हुन्छ त्यो पतवर बलियो बनाउने चाहिँ त्यो चाहिँ अब हावा छेक्नुको निम्ति त्यो हावा छेक्नु भनेको चाहिँ यो आँगामा जोडिनु हो त्यो अर्कोमा भन्नुपर्दा उधार पाएको समूहमा एकतामा रहेर त्यसरी गऱ्यो भने यो पतवर चाहिँ बलियो हुन्छ त्यो चाहिँ हृदयलाई बलियो बनाएको हुन्छ र उधार पाएको समूह चाहिँ हामी बस्ने घर हो उधार पाएको समूहभित्र हामी सँगै हुने त्यो हृदय लिएर जिउने मानिसमा चाहिँ यो हावाले लागेको जस्तै हावा लाग्यो भने चाहिँ यो राम्रोसँग जात चल्छ त्यो जस्तै यो हावा भनेको चाहिँ पवित्र आत्माको छाया हो यो पवित्र आत्माले चाहिँ उधार पाएको समूहभित्र काम गर्नुहुन्छ त्यसको राम्रो तत्त्व पाएर रा हुर्केर विश्वासी जीवन राम्रोसँग एक वर्ष दस वर्ष बिस वर्ष भएपछि निरन्तर जाने हुन्छ त्यसैले त्यो हावा पायो भने त्यहाँ यो राम्रोसँग बाँधेर राखेको जाँच पनि हावा पाएपछि त्यो चुडेर गएको जस्तै यो चुडेर सबै रक्सी जाँड चुरोट सबै उसले छोडेको हुन्छ उधार पाएपछि चुडाएको हुन्छ त्यसैले त्यसमा रह्यौँ मात्रै भने त्यो विश्वासी जीवनसँग राम्रोसँग जु हुन्छ उधार पाएको मानिसले यो बुझ्नुपर्ने कुराहरू हो प्रभुभित्र रहनु साँच्चै नै महत्त्वपूर्ण छ यो एकदम ठिक विचार गरेर रा। राम्रो विचारमा हिँड्यो भने चाहिँ त्यो जति नै अप्ठ्यारो भए तापनि त्यसमा जित्न सकिन्छ त्यसैले यो विचारलाई राम्रोसँग विचार गरेर त्यतिकै मण्डली आउने जाने मात्र होइन यो समूहभित्र रहेर रा। ठिक जीवन जिउनलाई त्यसरी प्रभुमा रहेर रा, राम्रोसँग जिउन सक्ने भएको होस् आज यतिसम्म गर्नेछौँ सँगै प्रार्थना गर्नेछौँ दयालु हाम्रा परमेश्वर पिताज्यू हामीहरूलाई प्रभुको बहुमूल्य रगतले उद्धार गर्नुभएको लागि धन्यवाद दिन्छौँ हाम्रो पाप क्षमा गरिदिनु भयो र धर्मी ठहराउनु भयो परमेश्वरको सन्तान भएर जिउन दिनुभएको लागि धन्यवाद दिँदछौँ हामीहरूलाई प्रभुभित्र परमेश्वरको सन्तान हुने गरी बनाउनु भएको लागि पनि धन्यवाद दिँदछौँ प्रभुले वचनमा भन्नुभयो जस्तै प्रभुमा रहन सक्न सहायता गर्नुहोस् प्रभुमा ठिक जिउन सक्नलाई सहायता गर्नुहोस् र झन झन बढ्दै जान सक्न काम गरिदिनुहोस् हाम्रो उद्धारकर्ता प्रभु यी सुक नाउँमा प्रार्थना गर्छौँ आमेन